कृषि उत्पादन र उत्पादकत्व बढाउन नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न महाशाखा, क्षेत्रीय अनुसन्धान केन्द्रहरू र विभिन्न राष्ट्रिय अनुसन्धान कार्यक्रमहरूले विभिन्न अनुसन्धान गतिविधिहरू गर्दै आइरहेको छ। त्यस्तै गरी कीट विज्ञान महाशाखा खुमलटारले उपयुक्त र वातावरण मैत्री प्रविधिहरूको विकास गरी कृषिमा किरा तथा प्राणीद्वारा हुने क्षतिलाई कम गरी राष्ट्रको कृषि उत्पादन वृद्धिको साथै गुणात्मक र परिमाणात्मक वृद्धि गर्ने काम गरिरहेको छ। कृषि क्षेत्रका महत्त्वका किरा तथा अन्य प्राणीहरूको आवधिक सर्वेक्षण र आधिकारिक पहिचान गर्नु अनि किरा संग्रहालयको सम्वर्धन र संरक्षण गर्नु पनि यस महाशाखाको मुख्य उद्देश्य हो। किरा व्यवस्थापनमा विषादीमा मात्रै आधारित भएर जुन हाम्रो कृषि प्रणाली विकसित हुँदै गएको छ, त्यसले गर्दा अनेक समस्या अहिले हामी देखिरहेछौँ। मानव स्वास्थ्यदेखि लिएर पशु स्वास्थ्यदेखि लिएर सबैतिर विषादीको दुष्कर्म, यसको दुष्प्रभाव हामी हेर्न सक्छौँ। त्यसले गर्दा अब हामीले यो एकीकृत शत्रुजीव व्यवस्थापन IPM जसलाई भन्छौँ हामी, त्यसलाई त्यसको पृष्ठपोषणको लागि हामीले जैविक कृषिलाई बढावा दिनको लागि जैविक नियन्त्रण भन्ने हाम्रो एउटा प्रविधि छ। त्यस अन्तर्गत हामीले विभिन्न प्रकारका यो सूक्ष्मजीवहरू हैन, जस्तो हाम्रो विभिन्न प्रकारका ढुसी, विभिन्न प्रकारका ब्याक्टेरिया, विभिन्न प्रकारका भाइरसहरू जुन कि किरालाई रोग लगाउँछ, त्यस्तो खाले पनि हामी गर्छौँ भने सँगसँगै यो मित्रजीवहरू जस्तो किरालाई खाने किरा ट्राइकोग्रामा भन्ने एउटा किरा छ, जसले चाहिँ गवारोको फुलमाथि आफ्नो फुल पारेर त्यसको व्यवस्थापन गर्छ र यसले 200 प्रकारका गवारोजन्य पुतलीका फुलहरूलाई फुलैबाट कन्ट्रोल गरिदिन्छ। त्यसले भनेपछि विषादी हालिराख्नु परेन हामीले। त्यस्तै सिकारी किराहरू जस्तो यो स्त्री स्वभावको खपटे किरा हामी हेर्छौँ नि गाउँमा, मकैमा हैन, त्यसले चाहिँ लाही किराहरूलाई खाएर मजाले त्यसको पपुलेसन घटाइरहेको हुन्छ। त्यस्तै यो हरियो जालीदार पखेटे भएको सिकारी किरा, त्यस्तै माकुरा, यस्ताहरूलाई पनि हामीले बचाउनुपर्छ र यसको पनि प्रयोग विषादीको ठाउँमा अगाडि नै हामीले अब जस्तो कुनै बालीको खेती गर्नु छ भने त्यसका मुख्य शत्रु किरा कुन हुन् त्यसको हामी जानकारी हुनु पर्यो र त्यो किरालाई कुन बेला हामीले कुन मित्रजीवको हामीले त्यहाँनिर प्रयोग गर्दाखेरि त्यसलाई कन्ट्रोल गर्न सक्छौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने विषादीको प्रयोगले हामीले टार्गेट गरेको किरा मात्रै मर्दैन, हाम्रा मित्रजीवहरू पनि मरेर जान्छन्। त्यसले गर्दा यो अब अहिले जुन प्रकोपको रूपमा किरा आइरहेछ, किनकि त्यसलाई जैविक तरिकाबाट, प्राकृतिक तरिकाबाट जुन हाम्रो शत्रुजीवहरूले, मित्रजीवहरूले त्यो शत्रुजीवलाई व्यवस्थापन गर्थे, त्यो त रोकियो। त्यसले गर्दा यो प्रकोपको रूपमा देखा पर्न थालेछन्। त्यसले गर्दा अब अलिकति पछाडि फर्केर हामी यो समुचित यो एकीकृत किरा व्यवस्थापन प्रविधिलाई अँगाल्नको लागि हामीले प्रविधि विकास गरेका छौँ र किसानलाई हामी टाइममा यसको पब्लिकेसनको माध्यमबाट, तपाईँहरूको सञ्चार माध्यमबाट हामीले त्यो जानकारी दिन्छौँ। त्यसको अलावा हाम्रो किसान कल सेन्टरबाट पनि हामीले किसानको समस्या लिएर त्यो अनुसार हामीले सल्लाह दिन्छौँ। त्यस्तै हाम्रो कृषि ज्ञान केन्द्रका सर म्याडमहरूले पनि हामी तालिम दिन्छौँ। त्यस्तै अहिले गाउँमा जुन हाम्रो कृषि प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू पनि हामीसँग टचमा बसेर किसानलाई त्यो प्रविधि पुर्याउनुहुन्छ। जो कृषकले परेको किरा व्यवस्थापनको समस्याहरूले चाहिँ यहाँले प्रत्यक्ष रूपमा चाहिँ त्यो समस्यालाई आधारित भएर चाहिँ अनुसन्धान गर्नु। हजुर, किसानको समस्यामा आधारित र अब आउने समस्या के हुन सक्छ त्यो पनि त चुनौती हामीले सामना गर्नु पर्यो नि। जस्तो यो अमेरिकी फौजी किरा 81 आएको होइन नि, हाम्रो जुन क्वारेन्टाइन सिस्टम छ, हाम्रो विदेशबाट आउने जुन कन्साइनमेन्टहरू छ, तिनीहरूमाथि पनि हाम्रो अनुसन्धान हुन्छ। जस्तो कोही बाहिरबाट कुन आइरहेछ त्यसलाई लिएर हामी यहाँ अनुसन्धान गर्छौँ र अब आउने खतरा यो हो। हामीले सरकारले त्यो सल्लाह सुझाव पनि दिन्छौँ, अब आउने दिनमा यस्तो खाले प्रकोप हुन सक्छ है भनेर। त्यस्तो खाले पनि एउटा बेसिक हाम्रो रिसर्च हुन्छ। सँगसँगै किसानले भोगिरहेको जुन अहिले जल्दो बल्दो इस्यु छ त्यसमा पनि हाम्रो अनुसन्धान भइरहेको हुन्छ र हामीसँग विद्यार्थीहरू पनि ब्याचलर गर्ने, मास्टर्स गर्ने, त्यस्तै जेटिए पढ्ने विद्यार्थीहरू पनि हामीसँग आएर इन्टर्न गर्नुहुन्छ र उहाँहरूको रिसर्चलाई हामीले सपोर्ट गर्छौँ यहाँबाट। यहाँले चाहिँ तालिम पनि दिनुहुन्छ कृषकहरूलाई व्यवस्थापन? हजुर, हामीले कृषकलाई मात्रै होइन, हाम्रो कृषि विभागका अफिसरहरूलाई पनि हामीले नवीनतम प्रविधि जुन हाम्रो विकास हुन्छ त्यसको बारेमा हामीले वर्षमा एकचोटि तालिमको कार्यक्रम राख्छौँ र त्यसमा उहाँहरूलाई लेटेस्ट टेक्नोलोजी यो हो, यो तरिकाबाट हामीले जस्तो अहिले हालसालै यो अमेरिकी फौजी किराको हामीले एक्सन रिसर्च गरेर तत्काल के गर्ने त हामीले तत्काल यो विषादी सिफारिस गर्ने भनेर हामीले त्यो अनुसन्धान गरेर त्यो लिफलेटको रूपमा पब्लिस गरेर अनि तालिम पनि विभिन्न प्रदेशले आयोजना गरेकोमा त्यहाँ हाम्रो एक्सपर्ट गएर उहाँहरूलाई ट्रेनिङ दिएर अहिले किसानले त्यही अँगाल्दै हुनुहुन्छ। सँगसँगै अब फोनको अहिले त सञ्चारको समय हो नि त, फोनबाट, भाइबरबाट, यी तरिकाहरूबाट पनि हामीले प्राविधिक कुराहरू किसान समूह, त्यस्तै अब कृषि ज्ञान केन्द्रका सर म्याडमहरू हैन र गाउँपालिकाबाट पनि कोही इच्छुक हुनुहुन्छ भने हाम्रो डाइरेक्ट फोन गर्नुहुन्छ र त्यसबाट हामीले प्रविधिहरूलाई हस्तान्तरण गर्दछौँ। किरा तथा अन्य प्राणीहरूको जैविक व्यवस्थापन प्रविधि विकास गर्न उपभोग गर्न सकिने सिकारी तथा परजीवी किराहरूको बगाल उत्पादन गरी सस्तो
र सरल प्रविधिको विकास पनि यस कीट विज्ञान महाशाखाले गरिरहेको छ। कीट विज्ञान महाशाखाको यो किरा उत्पादन कक्ष हो र हामीले यो गवारो जन्य जति पनि किराको समस्या छ त्यो गवारो किराको फुलमा परिजीवी गर्ने एकल परिजीवी किरा भन्छौँ हामी, ट्राइकोग्रामाको हामी यहाँ कल्चर गर्दछौँ र यो ट्राइकोग्रामा किरालाई हामी यहाँ हेर्न सक्छौँ। एकदम मसिनो हुन्छ यो र यसले चाहिँ त्यो पुतलीको फुलमाथि आफ्नो फुल पार्छ। त्यसको लागि सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने पुतलीको पालन गर्नुपर्छ। जस्तो यहाँ हामीले धानको पुतली हामी यसमा पालन गर्छौँ र यस पछाडि हामीले त्यो पुतलीलाई यो मेटिङ केजमा सारेर यो पुतलीलाई यस्तो मेटिङ केजमा सारे पछाडि यहाँबाट हामीले पुतलीको फुल जम्मा गर्छौँ। यहाँ पुतलीको फुल हेर्न सक्छौँ हामी, सेतो सेतो फुल होइन र। अनि यो फुललाई हामी ट्राइको कार्ड भन्छौँ। यो सेतो खाले कार्ड हुन्छ, यस्तो कार्डमा गम लगाएर यसमा हामी त्यो फुललाई मजाले यहाँनिर राखेपछि लगभग 20,000 जति फुल यसमा बस्छ, पुतलीको फुल। अब यसलाई चाहिँ एउटा चाहिँ यो ट्राइकोग्रामा भएको कार्ड र 4-5 एउटा चाहिँ यो ट्राइकोग्रामा नभएको कार्डलाई सँगै राखेर यो प्लास्टिकमा प्याक गरिदिएपछि के हुन्छ भने यहाँबाट त्यो ट्राइकोग्रामा निस्केर त्यहाँ जान्छ र त्यो फुलमा आफ्नो फुल पारेर त्यसलाई परिजीवी गरिदिन्छ। र यो बिना विषादीको हामीले किरा व्यवस्थापनमा यसको महत्त्वपूर्ण योगदान छ। अहिले जस्तो हालसालै हाम्रो देशमा यो गोलभेडाको टुटा किरा भन्छौँ नि हामी, गोलभेडाको पात खन्ने किरा, त्यो किरा भयो। त्यस्तै धानमा लाग्ने फौजी किरा, मकैको फौजी किरा, यस्ता गवारो जन्ने किराहरू लगभग 200 जातका किराहरूलाई यसले चाहिँ सुरुकै अवस्थामा जब त्यो किरा चाहिँ निस्किन सुरु भयो र त्यसले मेटिङ गरेर अब फुल पार्न सुरु भयो भन्ने थाहा हुन्छ हामीलाई, यो एउटा कार्ड लगेर हामीले 1 हेक्टेयरमा लगभग 5वटा कार्ड भएपछि पुग्छ। 1 लाख पपुलेसन पर हेक्टेयर यसको रेकमेन्डेसन हो। तर नर्सरी अवस्थामा एउटा मात्रै कार्ड, हामी धानकै गवारो ठुलो समस्या एउटा देशैभरि, यो नर्सरी अवस्थामा लगेर हामीले यो कार्ड मात्रै राखिदिन सकेछौँ भने यहाँबाट त्यो किरा निस्किन्छ र यसले गएर त्यो पुतलीले फुल पारे कहाँ छ त्यो पत्ता लगाएर त्यसैमा गएर त्यसले फुल पारिदिन्छ र त्यो किराको जनसङ्ख्यालाई हामी त्यसरी कन्ट्रोल गर्न सक्छौँ। यो चाहिँ असाध्यै उपयोगी छ। तर यसमा अलिकति लिमिटेसन के छ भने यो बजारमा किन्न पाइँदैन, यसलाई ल्याबमै उत्पादन गर्नुपर्छ। यसको लागि प्रत्येक जिल्लामा हाम्रो बाली संरक्षण प्रयोगशालाहरू जुन छ त्यसको माध्यमबाट हामीले यस्ता किराहरूले उत्पादन गरेर किसानको खेतमा पुर्याउन सकेछौँ भने किसानले त्यसको उपयोग गरेर हाम्रो जैविक खेतीलाई सहयोग पुग्ने गरी किरा व्यवस्थापन गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग अर्को सिकारी किरा भन्छ हामी यसलाई। यो चाहिँ के गर्छ भने यो हरियो जालीदार पखेटा भएको किरा यसलाई भनिन्छ। यसले चाहिँ मसिना किराहरू जस्तो लाई किरा भयो, सेतो पुतली भयो, थ्रिप्स भयो, यस्ता मसिना किराहरूलाई शिकार गरेर त्यसलाई नष्ट गर्छ। र यसको पनि कल्चर सजिलो छ। यस्तो खाले केज बनाउनु पर्छ हामीले। केज बनाइसके पछाडि यसमा चाहिँ यो किराको अन्डा ल्याएर सङ्कलन गरेर त्यसलाई राखेछौँ भने अनि यिनीहरूलाई यहाँ यसले फुल पार्छ। यहाँ यसको फुल पारेको नि हामी हेर्न सक्छौँ। यहाँनिर झुन्डिरहेको हुन्छ यसको फुल। अनि यो फुललाई यहाँबाट हामीले हार्भेस्ट गरेर यसलाई फेरि अर्को बट्टामा राखेर लार्वा लिएर अनि त्यसलाई हामीले कल्चर गरेर किसानको खेतमा जहाँनिर चाहिँ त्यस्तो लाही किराहरूको, व्हाइट फ्लाईको, यस्ता किराहरूको जहाँनिर बढी समस्या छ र विषादीबाट कन्ट्रोल भइरहेको छैन, त्यो चाहिँ के हो भने त्यो विषादी पचाइसकेको छ तिनीहरूले, त्यसलाई कन्ट्रोल गर्नको लागि यस्ता जीवहरूलाई हामीले खेतमा लगेर छोडिदिन्छौँ भने यसले चाहिँ बायोलोजिकल कन्ट्रोललाई हेल्प गरेर र यिनीहरूको जनसङ्ख्या पनि खेतमा बढेर जान्छ र हाम्रो जैविक व्यवस्थापन, किरा व्यवस्थापनमा यसले सहयोग गर्छ। तरकारी बालीमा विभिन्न किराहरूको प्रकोप बढ्नु अर्को प्रमुख कारण भनेको मौसम परिवर्तन पनि हो। आजभोलि बढ्दो वातावरणीय परिवर्तनले विभिन्न अन्न बाली, बागवानी र तरकारी बालीमा पनि धेरै समस्या र चुनौती आएको छ। वार्षिक वर्षा चक्रमा आएको हेरफेर, तीव्र वा वर्षा बढी हुने आदि प्रमुख कारणहरूले तरकारी बालीमा किराहरूको प्रकोपले बालीको असफलता र उत्पादनमा ह्रास आउने गर्दछ। मौसम र किरा र रोगको एकदम ठुलो सम्बन्ध हुन्छ। जस्तो कुनै पनि किरालाई फुलबाट लार्वा बन्न, लार्वाबाट पिउपा बन्न, पिउपाबाट वयस्क बन्नमा टेम्परेचर इम्पोर्टेन्ट हुन्छ। र हामी पछाडि फर्केर हेर्छौँ भने पहिलाको अवस्था छैन। अब मौसम पहिला असार महिना सुरु भएपछि पानी पर्ने, अहिले हेर्नु यतिखेर पानी परिरहेछ, बर्खा जस्तै भइसकेको छ। यसले के गर्छ भने त्यसलाई चाहिने मोइस्चर अहिले नै दियो यसले, र बिचमा टेम्परेचर पनि बढिरहेछ। यसले गर्दा के हुन्छ भने उसले असारमा आउने किरा अब जेठमै आउँछ, वैशाखको लास्टमै आउँछ।
यसले गर्दा किराको प्याटर्न पनि चेन्ज भएर गइरहेछ र हाम्रो कृषि प्रणाली पनि हामीले चेन्ज गर्नै पर्छ र त्यसलाई व्यवस्थापन गर्ने जुन तरिका छ त्यहाँ पनि हामी अलिकति स्मार्ट नभइकन अलिकति गाह्रो छ किनकि किराहरू टाइमभन्दा अगाडि आइदिने र हाम्रो कृषि प्रणाली पनि परिवर्तित भएर गएको छ। जस्तो टमाटर खेती हामी प्लास्टिक हाउसमा गर्छौँ भने बाहिरको तापक्रम त कम हुन्छ र प्लास्टिक घरमा तापक्रम बढी भएको हुनाले वर्षमा एकचोटि लाग्ने किरा वर्षमा 3 चोटि लागिरहेछ अहिले किनकि उसले चाहिने टेम्परेचर त्यहाँ भेटिरहेछ नि त अगाडि नै उसले 3 महिनामा जुन टेम्परेचर भेट्थ्यो त्यसले 1 महिनामा त्यहाँ पाइरहेछ भनेपछि यस्ता कुराहरूको प्रभाव पनि बढ्दै गएको छ। त्यही भएर क्लाइमेट स्मार्ट कृषि जुन हामी भन्छौँ नि त्यो अनुसार पनि हामीले अलिकति टेक्नोलोजीलाई अलि ट्रान्सफर गरेर त्यो अनुसार हामी गर्छौँ भने नराम्रो पनि होइन यो किनकि उत्पादन पनि त हाम्रो बढेकै छ नि। त्यसले गर्दा किरालाई पनि त्यही अनुसारको व्यवस्थापन प्रविधि हामीले प्रयोग गर्छौँ भने उत्पादनलाई पनि बढावा दिन्छ र हाम्रो गुणवत्तायुक्त जुन खाद्य पदार्थ छ त्यो हामीले चाहिए हो विषादीको अवशेष नहोस् त्यहाँनिर। त्यसले गर्दा एकीकृत यो शत्रुजीव व्यवस्थापन प्रविधिलाई विभिन्न प्रकारका अब हाम्रो बायोलोजिकल कन्ट्रोलको टुल्स हाम्रो कल्चरल प्र्याक्टिसहरू होइन र सँगसँगै विषादी पनि कुन मात्रामा विषादी पनि विभिन्न प्रकारका हुन्छ नि त रातो लेभल भएको पहेँलो लेभल भएको ब्लू लेभल भएको हरियो लेभल भएको भनेपछि कुन विषादीलाई कुन बेलामा कुन मात्रामा हाल्ने यो पनि महत्त्वपूर्ण हो किनकि विषादी पनि चाहिने कुरा हो तर समयअनुसार हामीले डोजको अनुसार किराको नेचरको अनुसार सबै विषादीले सबै किरालाई काम त गर्दैन नि त। त्यसले गर्दा हामीले अब अलिकति अब नयाँ जेनेरेसनका विषादी पनि आइसकेका छन् जुन कि हाम्रो मित्रजीवहरूलाई त्यति घातक छैनन् मौरीलाई त्यति नोक्सानी गर्दैनन् हाम्रा मित्रजीवहरूलाई त्यति नोक्सानी गर्दैनन् तर त्यसलाई डोज मिलाएर हामीले टाइममा हाल्नु पर्यो। किराले फुल पारेर छिरिसकेको छ विषादी हालेर केही हुँदैन। त्यसले गर्दा किरा त्यहाँ जानभन्दा अगाडि नै हामीले त्यसलाई कसरी ट्र्याप गर्ने त्यसलाई कसरी बेटिङ गरेर त्यसलाई मारिदिने होइन यी तरिकाहरू हामी अपनाउँछौँ भने त्यसको लागि हामी जस्तो विज्ञहरू यहाँ हामी खुमलटारमा छौँ भने हाम्रो कृषि ज्ञान केन्द्रमा हाम्रा बाली संरक्षणका साथीहरू हुनुहुन्छ होइन अहिले त गाउँपालिकामै हाम्रो कृषि प्राविधिकहरू पनि सरकारले व्यवस्था गरेछ भनेपछि अलिकति किसानहरू अलि अगाडि आएर समयमै किनकि लागिसकेपछि उपचार गर्नुभन्दा अगावै हामीले सतर्क भएर काम गर्छौँ भने पक्कै पनि हाम्रो उत्पादन बढ्छ। हजुर भनेपछि अब अहिले भइरहेको वातावरणीय प्रभावले चाहिँ चुनौती छ कृषिमा एकदमै चुनौती छ र यो एउटा अपर्च्युनिटी पनि हो यो होइन एउटा चुनौतीका साथसाथ हामीले अब पहिला तराईतिर नफल्ने बाली पनि तराईमा भइरहेछ अब पहाडमै अब कमर्सियली आँप प्रोडक्सन पनि हामीले काठमाडौँतिर गर्न सकेका छौँ यो क्लाइमेटले दिया हो अब होइन लिचीको उत्पादन पहिला तराईमा मात्रै हुन्छ भन्थ्यो तर सिफ्ट हुँदै आएछ नि त माथितिर भनेपछि त्यसलाई त्यो अनुसारको हामीले व्यवस्थापन प्रविधि अँगाल्नु पर्यो र त्यसको बेनिफिट हामीले लिनु पर्यो। कृषिमा रासायनिक विषादीको प्रयोगलाई न्यूनीकरण गर्न जैविक वनस्पतिहरू प्राङ्गाणिक पदार्थकोमा आधारित कीट व्यवस्थापन प्रविधिहरूको विकास गर्ने र कृषि उत्पादनमा किरा तथा अन्य प्राणीहरूद्वारा हुने क्षति कम गर्ने कार्य पनि यस महाशाखाले गर्दै आएको छ। आगामी दिनमा व्यावसायिक तरकारी कृषकहरूको उत्पादन वृद्धि गर्नको लागि व्यावसायिक महत्त्वका किराहरूको तथा परागसेचक किराहरूको संरक्षण र उपयोग गर्ने योजना रहेको छ यस कीट विज्ञान महाशाखाको। हाम्रो कीट विज्ञान महाशाखा भनेको नेपाल कृषि अनुसन्धान परिषदकै अङ्ग हो एउटा र हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले अहिले विभिन्न स्थानीय निकायहरूसँग पनि हाम्रो कोलाबोरेसन भइरहेछ। उहाँहरूलाई गाउँमै चाहिने प्रविधि के हो त जस्तो सुन्तलामा जुनारमा अहिले औँसा किराको ठुलो समस्या छ उहाँहरूसँग हाम्रो कोलाबोरेसन हुन्छ भने हाम्रो डेभलप भएको प्रविधि किनकि औँसा किरालाई विषादी हालेर मार्न सकिन्न त्यसलाई कसरी मार्न सकिन्छ भने त्यसले फुल पार्न आउने बेलामा त्यसको माउलाई नै क्याच गरेर फुल पार्नबाट रोक्ने हो एउटा तरिका। अर्को तरिका त्यसको अचेल अवस्था प्युपा भन्छौँ हामी जुन त्यो माटो मुनि जान्छ त्यसलाई माटोमै हामीले जैविक तरिकाबाट मेटाराइजियम भन्ने ढुसी छ होइन अरू पनि हाम्रो जुन माइक्रोब्सहरू छ त्यसको प्रयोग गरेर माटोमै त्यसलाई मार्न सक्छौँ। यसको लागि त अब अनुसन्धान परिषद वा कृषि ज्ञान केन्द्र गएरै गरिदिँदैन किसानलाई ट्रेन गर्ने हो हामीले त्यसको लागि हामीले किसानहरूलाई ट्रेनिङ दिन्छौँ ओरिएन्टेसन दिन्छौँ उहाँहरूलाई होइन अनि त्यसले गर्दा उहाँहरूले समयमा अब हामीले इन्फर्म गर्छौँ ल तपाईँहरूको टाइम भयो है डेमोन्स्ट्रेसन गरिदिन्छौँ गएर त्यहाँनिर ल यो तरिकाबाट हामीले यो बगैँचालाई हामीले तपाईँको औँसा किरा मुक्त बनाउने हो तर एकजना किसानले मात्रै गरेर हुँदैन त्यो सामूहिक रूपमा किसान मिल्नु पर्यो अनि त्यो तरिकाबाट हामी गर्छौँ भने एउटा मैले उदाहरण जुनार र सुन्तलाको दिएँ त्यस्तै मकै बालीमै अब जहाँ मकैको पकेट एरिया छ कमर्सियल हाम्रो फार्मरहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले त्यस्तो तालिम दिएर त्यहाँनिर गएर डेमोन्स्ट्रेसन गरिदिएर ल यो तरिका हो फौजी किरा अब सुरु हुन्छ भने त्यसको हामीले बत्ती बालेर पहिला मोनिटरिङ गर्ने फेरोमोन ट्र्याप त्यसको पाउँछ फेरोमोन ट्र्यापबाट त्यसलाई हेर्ने र सुरुको अवस्थामा त्यो देखा परेछ भने निमजन्य विषादीले पनि कन्ट्रोल हुन्छ त्यो भनेपछि यी तरिकाबाट हामीले कम्प्लिट प्याकेज एउटा मात्र तरिका होइन यो विषादी हाल भनेर मात्रै होइन अब तपाईँले मकै रोप्न सुरु गर्नभन्दा अगाडि माटो
तयारी गर्ने बेलामा के गर्ने हो त? माटोमा तपाईँले मेटराइजियम हाल्नु पऱ्यो, किनकि त्यसले खुम्रे किरालाई कन्ट्रोल गर्छ, तपाईँको रातो कमिलालाई कन्ट्रोल गर्छ। यी तरिकाहरू कम्प्लिट प्याकेजको रूपमा हामीले विकास गरेर र हाम्रो सधैँ पनि यहाँनिर किसान आउनुहुन्छ, उहाँहरूले प्रविधिहरूको बारेमा सोध्न विभिन्न प्रकारका लिफलेटहरू हामी पब्लिस गर्छौँ र हाम्रो वेबसाइटमा पनि त्यो अपलोड गरिरहेको हुन्छ र किसानहरूले त्यो तरिकाबाट पनि लिन सक्नुहुन्छ भने हामीले समय समयमा किसान कहाँ गएर ट्रेनिङहरू अर्गनाइज गर्ने, स्थानीय निकायले अर्गनाइज गरेको ट्रेनिङमा गएर हामीले त्यहाँ आफ्नो टेक्नोलोजीहरूलाई ट्रान्सफर गर्ने। र विशेषज्ञको नाताले किरा व्यवस्थापनमा किसानलाई दिनुपर्ने सुझाव के भन्न चाहनुहुन्छ? मेरो विशेष आग्रह किसान दाजुभाइहरूलाई के हो भने किरा भन्नासाथ तर्सिन हुँदैन। किरा भनेको एकदम महत्त्वपूर्ण कुरा हो, किनकि यो सृष्टिमा जति पनि बाली छ त्यसको 90% भन्दा बढी चाहिँ परपरागसेचित बाली हो, जुन कि किरा जानै पर्छ त्यसलाई त्यो परागसेचन गर्नको लागि। किरा नभइदिए हाम्रो उत्पादन हुँदैन। हामी न्युजमा पढ्छौँ नि कहिलेकाहीँ त्यो मकैमा दाना लागेन, तोरीमा दाना लागेन। यो किन लागेन भने मौरी एउटा महत्त्वपूर्ण पार्ट हो। मौरी नभइकन परागसेचन हुँदैन र विषादी हाल्ने जुन हाम्रो चलन छ एकदमै त्यो किरा हेर्न साथ विषादी हालिहाल्ने त्यो चाहिँ रोक्नुपर्छ। हामीले अनुगमन गर्नुपर्यो कतिको मित्रजीव छ, कतिको शत्रुजीव छ, अनि मात्रै हामीले त्यो विभिन्न अरू तरिकाहरू अपनाएर हामी त्यो सेलेक्टिभ रूपमा हामी अगाडि बढ्छौँ भने किरा त चाहिन्छ नै। किरा बिना हामी कसरी बाँच्न सक्छौँ? दाना नै बन्दैन त्यसमा, होइन, दाना नै लाग्दैन भने हामीले विभिन्न तरिकाबाट इन्फर्मेसन कलेक्सन गर्नुपर्छ। हामीले पहिचान गर्नुपर्यो सबभन्दा पहिला यो शत्रुजीव हो कि मित्रजीव हो। शत्रुजीव भए पनि यसको जनसङ्ख्या कति छ त? 2टा छ भने यसले खाएर खासै नोक्सान हुँदैन। यसले कन्ट्रोल गर्न जुन हामी विषादी हाल्छौँ त्यसमा पनि त खर्च हुन्छ। त्यसले गर्दा प्राविधिकको सम्पर्कमा बसेर प्राविधिकसँग सुझाव सल्लाह लिएर अनि मात्रै हामीले किरा व्यवस्थापनतिर हामी विषादीको स्पेसली प्रयोग गर्छौँ भने त्यो राम्रो हुन्छ। र मेरो आग्रह विशेष के हो भने खेती भनेको हाम्रो व्यवसाय हो। व्यावसायिक रूपमा गर्ने भन्ने कुरो हाम्रो माननीय मन्त्रीज्यूले पनि भन्नुभएको छ नि त, घाटा हुँदैन कृषि गरेपछि, त्यसको सेक्योर हामी गर्छौँ भनेपछि त्यो व्यवसाय हो भने त्यसमा हामीले ध्यान दिनु पऱ्यो नि त। सबै बाली हाम्रो कस्तो माटोमा कुन बाली लाउने, कुन बालीको कुन जात लाउने, होइन, अनि यो बालीमा कुन कुन रोग लाग्छ, कुन कुन किरा लाग्छ, त्यो समग्र रूपमा एउटा हामीले त्यसको फाइलिङ गरेपछि अनि मात्रै हामीले त्यो अनुसारको हाम्रो साधन स्रोतहरू सही स्रोतबाट हामीले ल्याएर त्यसलाई बेला बेलामा प्राविधिक सुझावको साथ हामीले गर्छौँ भने पक्कै पनि उत्पादन दिन्छ अरे। र हाम्रो यो कीट विज्ञान महाशाखाको तर्फबाट मैले के भन्न चाहन्छु भने जुनसुकै किसान दाजुभाइहरूलाई जहिले पनि किरा सम्बन्धित केही जिज्ञासा छ भने प्रत्येक सोमबार किसान कल सेन्टर नेपाल कृषि अनुसन्धान परिषदले सञ्चालन गर्छ। त्यसको टोल फ्री नम्बर 1135 हो। त्यसमा तपाईँहरूले प्रत्येक सोमबार 2 बजेदेखि 4 बजे फोन गरेर निःशुल्क रूपमा, पैसा पनि लाग्दैन यसमा, फोन गर्नुहुन्छ भने त्यसमा नि तपाईँले सल्लाह पाउन सक्नुहुन्छ। र काठमाडौँ आउने किसान दाजुभाइहरूलाई मेरो विशेष आग्रह के छ भने 2 घन्टा थप समय दिनुहोस् र एकचोटि खुमलटार छिर्नुहोस्। यहाँ हामीले के गर्दैछौँ त उहाँहरूकै लागि त हामीले काम गरेका भने यहाँ आएर हामीसँग पब्लिकेसन गरेका लिफलेटहरू छन् र के हामी कसरी गर्छौँ ल्याबमा, जस्तो यो किरा यसरी पाल्न सकिन्छ भनेर त्यो देखाउन सक्छौँ। त्यति गरेर जानुहुन्छ भने पक्कै पनि उहाँहरूको पेसालाई यसले मद्दत पुर्याउँछ। कृषकहरूको सर्वोपरि हितको लागि उपयुक्त र वातावरण मैत्री अनुसन्धान गतिविधिहरू र प्रविधि विकास गरी कृषिमा किराबाट हुने क्षतिलाई कम गरी उत्पादन बढाउन निरन्तर लागि परेको छ कीट विज्ञान महाशाखा।